everyone, I am Sabina Adhikari from Gadgets in Nepal र आज चाहिँ हामीले फेरि नयाँ अनबक्सिङ भिडियो लिएर आएको छौं र आजको भिडियोमा चाहिँ we would be unboxing Poco M3 Pro 5G. सो यो चाहिँ हजुरहरुले बक्समा देख्नु भयो जस्तो यो चाहिँ 5G फोन हो तर करेन्टली चाहिँ नेपालमा 5G ब्यान्ड छैन र यदि फ्युचरमा 5G नेपालमा आएमा चाहिँ यो फोन चाहिँ फ्युचर रेडी नै रहेको छ. सो यो फोन चाहिँ नेपालमा इन्डियन भेरिएन्ट चाहिँ लन्च भएको छ which means you would get 5G र 4G band say less in compared to global variant. So now let's start unboxing this phone. र इनिशियलमा चाहिँ यो बक्ससँग तपाईहरुले फोनको युजर म्यानुअल पाउनुहुन्छ. सो यो फोनसँग चाहिँ अलरेडी एउटा फोन केस आएको छ which means तपाईहरुले चाहिँ एक्स्ट्रा अमाउन्ट चाहिँ स्पेन्ड गर्न परेन. So here is the phone. So right now in my hand I have Poco M3 Pro 5G. So first impression मा भन्न पर्दा चाहिँ यो फोन चाहिँ it is a very unique color. मैले चाहिँ नेपाली मार्केटमा यो शेडमा चाहिँ कुनै पनि फोन देखेको छैन. यो शेड चाहिँ नर्मली कसैले प्रिफर गर्न सक्नुहुन्छ कसैले चाहिँ प्रिफर नगर्नु होला तर पर्सनली फर मी दिस शेड इज टु मच. तर थ्याङ्कफुली पोकोले चाहिँ यो अझै दुईटा एक्स्ट्रा कलरमा चाहिँ मार्केटमा ल्याएको छ which are cool blue and power black. र लास्टली चाहिँ यो बक्समा you guys would get type C केबल र 22.5 वाट को फास्ट चार्जर. तर यो फोनले चाहिँ 18 वाट सम्मको चार्जिङ मात्रै सपोर्ट गर्छ. नाउ वी गोना कीप एभ्रीथिङ असाइड. अब चाहिँ हामी फोनमा चाहिँ फोकस गर्छौं. र यो फोनको फिजिकल बिल्डको कुरा गर्न पर्दा चाहिँ यसको फ्रेम र ब्याक दुवै प्लास्टिकले बनेको छ एन्ड अल्सो इट हैज अ भेरी ग्लोसी फिनिश. त्यही कारणले तपाईले हल्का फिंगरप्रिन्ट चाहिँ देख्न सक्नुहोला. र यो फोनको थिकनेसको कुरा गर्न पर्दा यो चाहिँ 8.9 मिलिमिटर छ भने यसको वेट चाहिँ 190 ग्राम छ र मलाई हातमा बोक्दा चाहिँ यो खासै हेभी चाहिँ लागेन. So on the right hand side your phone ko you would get volume rocker ra thakka talapati you would see power key which has fingerprint scanner ra top ma you would see noise cancellation mic, air blaster ra headphone jack. Ra yo phone ko right side ma you would see hybrid sim card slot jasma chai tapaile duita sim card or tapaile euta sim card ra euta memory card rakhera chai chalauna milcha. And bottom ma you guys would see main mic, type C port ra loudspeaker. र अब चाहिँ हामी यो फोनको फ्रन्टको बारेमा चाहिँ कुरा गर्छौं. र टकिङ अबाउट यो फोनको डिस्प्लेको बारेमा चाहिँ फर्स्टमा चाहिँ you guys would see punch hole वाला डिजाइन. This phone has 6.4 inches IPS LCD, full HD plus resolution, Gorilla Glass protection and 90 Hz को refresh rate. सो यो फोनमा हायर रिफ्रेश रेट भएको कारणले चाहिँ यो फोन तपाईलाई चलाउँदा चाहिँ एकदमै स्मुथ चाहिँ फिल हुन्छ. र अब चाहिँ हामी यो फोनको क्यामेराको बारेमा चाहिँ कुरा गर्छौं. र यो फोनको पछाडीपट्टि चाहिँ you guys would see 3 क्यामेराज जसमा चाहिँ 48 मेगापिक्सलको प्राइमरी क्यामेरा, 2 मेगापिक्सलको डेप्थ र 2 मेगापिक्सलको म्याक्रो क्यामेरा चाहिँ रहेको छ. एन्ड यो फोनको फ्रन्ट क्यामेरामा चाहिँ you guys would get 8 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा. सो हियर आर सम अफ इट्स स्याम्पल पिक्चर्स जुन चाहिँ हामीले यो फोनबाट चाहिँ क्लिक गरेको छौं. So now let's talk about your phone ko internal hardware ko barema. So this phone has MediaTek Dimensity 700 chipset which is one of the best processor when it comes to budget friendly phones. र यो फोन चाहिँ नेपालमा एउटा सिंगल भेरिएन्ट मा मात्र अवेलेबल छ which is 4GB RAM with 64GB ROM. And on software side this phone has Android version 11 with MIUI 12 skin. र अन्त्यमा चाहिँ यो फोनको ब्याट्रीको कुरा गर्न पर्दा चाहिँ हजुरहरुले यो फोनमा 5000 mAh को चाहिँ ब्याट्री पाउनुहुन्छ. So at the end talking about the price of this phone is available at the price of 23,999 in the market. So that was all for today's video. र यो फोनको फुल रिभ्यू चाहिँ हामी very soon हाम्रो च्यानलमा चाहिँ अपलोड गर्ने छौं. So make sure you subscribe to our channel and don't forget to hit that notification bell. Till then, bye.